मगर ढोट पाहिं। मगर ढोट पाहिं। मगर भाषा सिकौ। पोङ निचु पाठ 20। वचन सजीव वा निर्जीव वस्तुको नामको सट्टामा आउने सर्वनाम शब्दको पछाडि मगर भाषामा एक संख्याबाट धेरै संख्या बुझाउनका लागि बहुवचन संकेतको रूपमा को थप्नु पर्दछ। कुनै कुनै व्यक्ति र को सट्टामा कुरी पनि प्रयोग गर्दछन्। यो दुईटै एउटै हो, यसमा नझुकिनुहोला। यो भेक अनुसार फरक हुन्छ। तर आदरार्थी सम्बोधनमा नाको को भएकोले तपाईँहरूको भनेर बहुवचन अर्थ लाग्दैन। नाकोमा को थप्नुहोस् वा को थपेर भन्नुपर्दछ। नाको को तपाईँहरू भनिएको हो। मगर व्याकरणमा वचन दुई किसिमका हुन्छ, नेपाली व्याकरण जस्तै। एक वचन, बहुवचन। मगर भाषामा काट वचन, ढलिङ वचन। भर्मी मान्छे, भर्मी प्लस को थप्यो भने भर्मीको मान्छेहरू। गुवा कुखुरा, गुवा प्लस को गुवाको कुखुराहरू। गुवामा को थपिएको हुनाले गुवाको हो। को आएपछि मगर भाषाको शब्दमा बहुवचन हुने रहेछ भन्ने कुरा यहाँले थाहा पाइसक्नु भयो। च्यु कुकुर, च्यु प्लस को थपिएपछि च्युको कुकुरहरू। वाक सुँगुर, वाक प्लस को वाकको वाकको सुँगुरहरू। हेट गाई, हेट प्लस को हेटको। कसै कसैले नेट भन्छ, तपाईँहरूलाई जुन शब्द सजिलो लाग्छ त्यही भन्दा हुन्छ। हेटको, हेटको गाईहरू। ग्वाजा चरा, ग्वाजा प्लस को ग्वाजाको ग्वाजाको चराहरू। राघु बाघ, राघु प्लस को थपिएपछि राघुको बाघहरू। राघुको बाघहरू, राघुको बाघहरू। आर्गन अरिङ्गाल, आर्गन अरिङ्गाल। आर्गन प्लस को आर्गनको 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 अरिङ्गालहरू। आर्गनको अरिङ्गालहरू, आर्गनको अरिङ्गालहरू। महार कमिला, महार कमिला। महार प्लस को, महार प्लस को थपिएपछि महारको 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 कमिलाहरू। जिलो धन्यवाद। तपाईँहरूलाई मगर भाषा युट्युब पाठ्यक्रमको
यो पाठ कस्तो लाग्यो? सल्लाह सुझाव दिन नबिर्सनुहोस् है जिलो।